नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ म प्रकाश गिरी करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ कोरोना विरुद्धको लडाईँमा अग्रमोर्चामा लड्ने चिकित्सा कर्मीहरू नै हुन् उनीहरू लडे भनेदेखि कोरोनालाई परास्त गर्न सक्दछन् उनीहरूले हात उठाए भनेदेखि कोरोनाले जित्दछ र आम मानिसहरूले हार्दछन् यसकारणले चिकित्सा कर्मीहरू स्वास्थ्य कर्मीहरू र उनीहरू काम गर्ने थलो निकै महत्त्वपूर्ण रहेको छ र त्यस्ता अस्पतालहरू कति सुरक्षित छन् र त्यस्ता अस्पतालहरूले कति राम्रो सेवा दिन सक्दछन् यो निकै चासोको विषय बनेको छ र त्यस्ता अस्पतालहरूको बारेमा थुप्रै प्रश्न उब्जिएको छ यदि कोही मानिस कोरोनाबाट सङ्क्रमित भयो भने हस्पिटलको बेडसम्म पुग्नको लागि उसले निकै ठुलो पापड बेल्नुपर्छ र त्यो केवल एउटा आम बिरामी मात्र होइन स्वयं चिकित्सा कर्मी डाक्टर नै बिरामी भयो भनेदेखि पनि उसको लागि हस्पिटलको बेड भेटाउनु हम्मी हम्मी पर्दछ त्यस्तो खालको अवस्थामा अस्पताल हामीसँग यति धेरै छन् मेडिकल कलेजहरू यति धेरै छन् तर यो दुःख चाहिँ किन त प्रश्न उठ्नु स्वाभाविक नै हो त्यसैले संसदको एउटा समितिले हाम्रा अस्पतालहरूको बारेमा चिकित्सा कर्मीहरूको बारेमा यत्रो धेरै विवाद यत्रो धेरै गुनासो किन आयो भनेर अनुगमन गरेका छन् सांसदहरू जनप्रतिनिधिहरू हुन् जनताले उठाएको आवाजको उनीहरूले प्रतिनिधित्व गर्नुपर्दछ जनतासँग वाचा गरेका छन् कसम खाएका छन् प्रतिबद्धता जनाएका छन् कि तिम्रा फुस्रा ओठहरू चिल्लो बनाउने छौँ भनेर अनि तिम्रो मुहारमा खुसी ल्याउने छौँ भनेर त्यसरी कसम खाएका जनप्रतिनिधिहरूले जब आम मानिसले यत्रो ठुलो गुनासो गरेका छन् कोरोना सङ्कटको बिचमा भने उनीहरूले अस्पताल चेक जाँच नगर्ने कुरै छैन अनुगमन गरेका छन् चिकित्सा कर्मीहरूसँग सवाल जवाफ गरेका छन् डाक्टर हस्पिटल सञ्चालकहरूसँग संवाद गरेका छन् यो संवाद गरेर हाम्रो नेपालको अस्पतालहरूको अहिलेको अवस्था कस्तो छ भनेर छानबिन पनि गरेका छन् यो छानबिन गरेर अनुगमन गरेर एउटा निष्कर्ष निकालेका छन् पूर्वाधार त हामीसँग रहेछ तर पूर्वाधार भएर पनि यत्रो ठुलो गुनासो चाहिँ किन रहेछ त अव्यवस्था एउटै उत्तर छ हामीले यसको व्यवस्थापन गर्न सकेनौँ राज्यले हस्तक्षेपकारी नीति लागू गर्न सकेन के कारणले त यो चुरो कुरो पत्ता लगाउनु पर्नेछ यो चुरो कुरो पत्ता लगाउने सँगसँगै हामीले कोरोना विरुद्धको लडाईँ सधैँ लकडाउनको बिचमा घरभित्र यसरी बसेर जित्न सक्छौँ कि काम पनि गर्ने कोरोनालाई पनि जित्ने यो विधिमा जाने त अब सवाल त्यहाँनिर पनि खडा भएको छ चिकित्सा कर्मीहरू विज्ञहरू र जनस्वास्थ्यविदहरूले बताइरहेका छन् कि कोरोनासँग युद्ध पनि लड्ने तर युद्धसँगै युद्ध लड्ने कुरा सँगसँगै कोरोनासँग जित्नको लागि हामीले आवश्यक सावधानीहरू पनि अप्नाउने कसरी त त्यो कुरा महत्त्वपूर्ण कुरा रहेको छ आजको अङ्कमा चाहिँ हामीले उपचार गर्ने अस्पताल कस्ता छन् र हामीले कोरोनासँग लड्नको लागि कस्तो सावधानी अप्नाउने र त्यसको पूर्वाधार कस्तो छ आजको अङ्कको मूल बसाइ त्यो रहनेछ कार्यक्रमको सुरुवातमा चाहिँ अनुगमन गर्न गएका सांसदहरूले हाम्रो अस्पतालको अवस्था के पाए र चिकित्सा कर्मीहरूको भनाई के सुने उनीहरूले सुरुवातमा हामी त्यो भनाई प्रस्तुत गर्दैछौँ सांसदहरूले अनुगमन गरे उनीहरूले अनुगमन गरेर जसरी सरकारी अस्पताल र गैर सरकारी अस्पतालहरूको हालत बुझेका छन् हाम्रो अवस्था पनि बुझेका छन् हाम्रा पूर्वाधारहरूको बारेमा पनि उनीहरूले
बुझेका छन्। पूर्वाधारहरू हाम्रो यस्तो प्रकारको रहेको छ कि भौतिक दूरी कायम गर्न सक्ने खालका अस्पतालहरू कम रहेका छन्। हाम्रा अन्य ठाउँहरू पनि त्यस्तै प्रकारका रहेका छन्। हामीले उहिले हतपतमा खचपचमा बनाएका अस्पतालहरू, बनाएका चोकहरू, बनाएका सडकहरू कस्तो छन् तपाईँ हामीले हरेक दिन देखिरहेको, हामीले हरेक दिन भोगिरहेकै विषय हो। यसमाथि भौतिक दूरी कायम राख्ने भन्ने कुरा हामी कहाँ अलि फरक खालको विषय छ। बाटोमा साथी साथी मिल्दा पनि हात समातेर हिँड्ने हाम्रो बानी रहेको छ। उस्तै मिल्ने खालका युवाहरू अँगालो हालेर हिँडेको हामीले प्रशस्त पटक देखेका छौँ। यसकारणले भौतिक दूरीको लागि हामीलाई थोरै समय लाग्दछ, तर अहिले अभ्यस्त हुनै परेको छ कोरोना सङ्कटको यो बिचमा। अब सांसदहरूले अनुगमन गरे, उनीहरूले एक खालको ठाउँ पाए, एक खालको सूचना पनि पाए, अनि चिकित्सकहरूको भनाइ चाहिँ के रह्यो त, सञ्चालकहरूको भनाइ चाहिँ के रह्यो त, अथवा उनीहरूको गुनासो चाहिँ के रह्यो त, त्यो कुरा पनि प्रस्तुत गर्दछौँ। सुरुमै गेटमै फिभर चेक गर्ने हेल्प डेस्कको चाहिँ स्थापना गऱ्यौँ हामीले। त्यसपछि फिभर क्लिनिक, आइसोलेसन वार्ड र अन्य वार्डहरू यसरी स्क्रिनिङ गरेर हामीले चाहिँ सुरु गऱ्यौँ। र त्योभन्दा अगावै हामीले के छ भने विभिन्न समितिहरू बनायौँ, उपसमितिहरू बनायौँ, र जसले गर्दाखेरि काम गर्न सहज होस् भन्नको लागि त्यसरी चाहिँ हामीले अगाडि बढ्यौँ। र ती समितिहरू अझै पनि सक्रिय नै छन् र त्यसरी काम भइरहेको छ। र अहिलेको सन्दर्भमा अस्ति भर्खरै 21 गतेदेखि अब वीर अस्पतालले चाहिँ नै कोभिडको बिरामीको पनि सेवामा डेडिकेटेड हुने भनेर त्यो जुन किसिमको निर्देशन भएको छ, र सोही अनुरूप हामी कामलाई अगाडि बढाएका छौँ। 460 बेड रहेकोमा 422 बेड सञ्चालनमा रहेको छ, र पुराना स्ट्रक्चरहरू छन्, र त्यसैभित्र चाहिँ हामीले यो कोभिड र नन कोभिड दुइटैलाई चाहिँ नि सुरुदेखि नै हामीले छुट्याएर काम गरिरहेका छौँ भने अब चाहिँ डेडिकेटेड कोभिडको रूपमा, कोभिड हस्पिटलको रूपमा सञ्चालन गर्नुपर्ने र केही सेवाहरू नन कोभिड पनि सञ्चालन गर्नुपर्ने बाध्यता छ। हाम्रो अस्पताल आफैले नै उत्पादन गर्दै पिपिई मास्क सेनिटाइजरहरू सबै हाम्रो अस्पतालले नै उत्पादन गरेर अहिले पनि हामीलाई अब पूर्ण त पुग्दैन, तै पनि सक्दो चाहिँ उत्पादन गरेर हामीले व्यवहार गरिरहेको हो। र यसमा एउटा खुसीका साथै भन्नुपर्छ, हाम्रो स्टाफहरूले बाहिरबाट डोनेसनमा आएको भन्दा पनि हाम्रोलाई नै पत्याउने खालको अवस्था चाहिँ हाम्रो अस्पतालमा छ। आजको दिन मितिसम्ममा हामीले कोभिड सस्पेक्ट गरेर त्यो कोभिड बिल्डिङमा छिराएको भर्ना गरेको पेसेन्टहरू करिब 2000 भइसकेका छन्। त्यसमा चाहिँ उपचार गरेर निको भएर जानेहरू झन्डै 1800, त्यसमध्येमा अहिले तत्कालको एडमिट गरेर आजको दिनमा भन्नु पऱ्यो भने 110, अनि अनफर्चुनेटली हामी कहाँ चाहिँ सबभन्दा मृत्यु चाहिँ सबभन्दा बढी हामी कहाँ नै होला। आजको दिनसम्ममा मृत्युको सङ्ख्या भने 30 हामी कहाँ मृत्यु भएको अवस्था हो। र हामीले दुइटै सँगसँगै उपचार गर्ने क्रममा सरको लागि सानो जानकारी मात्रै, हामीले पनि हिमोडायलाइसिस त्यहाँ दुईवटा मेसिन राखेर लगातार हिमोडायलाइसिस पनि गरिरहेको, र कोभिड वार्डभित्र पनि यावत अरू सबै सेवाहरू दिइरहेको अवस्था छ। त्यहाँ प्रेग्नेन्ट मतलब यो सुत्केरी सेवाहरूदेखि लिएर इभन साइकाट्रिक सर्भिसदेखि लिएर सर्जरीहरू सबै नै चलेको अवस्था छ। हामीले डेडिकेटेड यो कोभिडको लागि भने अलग्गै सर्जरीको सेटअपहरू पनि सबै नै गरेको छ, र हाम्रो कुनै पनि सेवाहरू अरू सेवाहरूलाई चाहिँ बन्द गरेको अवस्था चाहिँ छैन। यद्यपि सङ्ख्या एकदम कम भएर कुनै चाहिँ अब कामै नपाएर बन्द जस्तो अवस्था पनि छन्, जस्तै डेन्टल भयो, अप्थाल्मोलोजी, पेसेन्टहरू आएकै छैनन्, मान्छेहरूको अवेरनेसको पनि समस्या होला। र दुइटै सबै चाहिँ चलि नै रहेको अवस्था छ। अहिले भट्टाभट चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भएर गएका छन्, विभिन्न कारण छन्। अब त्यसमध्येमा अघि सरहरूले भन्नुभयो जस्तै धेरै त अस्पतालको बिरामीबाट सार्नुभन्दा पनि अब यो कम्युनिटीबाट पनि सरेर आएर अनि एउटा स्वास्थ्यकर्मीले अर्कोलाई सारेको अवस्था नै बढी छ, होइन। अब यो झन् बरु कोभिड वार्डमा छिर्नेहरू चाहिँ एकदम सतर्क भएको छ, तिनीहरू त्यति फैलाएको छैन, अरूहरू फैलेको अवस्था चाहिँ छ। अनि अब यो आजको दिनमा हामीको करिब 3 दर्जन जति चाहिँ पोजिटिभ भयो, अहिले पनि 16 त भर्नै गरेर राखेको छ।
यस्तो अवस्थामा अब स्वास्थ्यकर्मी काम गर्ने म्यान पावर पनि एकदमै हामीले चाहिँ कठिनाई भइरहेको अवस्था छ र जो बाकी छन् जसलाई चाहिँ भएको छैन जो बिरामी भएको छैन र उहाँहरू पनि एकदमै त्रसित र एकदम मनोदशा चाहिँ एकदमै मनोबल एकदमै कम भएको अवस्था छ है। अब काम गरे पनि सरले भने जस्तै जस पनि नदिने समाजले पनि इज्जत पनि नदिने अवस्था छ पाएहरूले जस्तो गोद्ने खालकै छन् है। त्यो अवस्थामा चाहिँ अहिले स्वास्थ्यकर्मीहरूले काम दिन एकदमै गाह्रो भएको छ। भौतिक दूरी कायम गर्ने यो कुरा हामीलाई कण्ठ भइसकेको छ। एउटा व्यक्तिबाट अर्को व्यक्तिको करिब करिब 2 मिटरको दूरी, त्यो नभए 3 मिटर, अझ जति सक्दो धेरै दूरी कायम गर्न सक्यो त्यति राम्रो भन्ने कुरा हामी सबैलाई हेका भइसकेको छ। यो दूरी कायम गर्दै काम गर्ने, दूरी काम गर्दै व्यवसाय सञ्चालन गर्ने, दूरी काम गर्दै देश सञ्चालन गर्ने, यो कुरा अहिले कण्ठस्थ भएको छ र यही कुरा नै हामी भन्दैछौँ, सुनि पनि रहेका छौँ, बोली पनि रहेका छौँ। तर यो कति सजिलो छ यो काम गर्नको लागि र यो सँगसँगै अथवा कि निषेधाज्ञा गर्ने कि चाहिँ नि भौतिक दूरी अथवा केही सुरक्षात्मक अवस्था अप्नाउँदै काम गर्ने गर्ने चाहिँ के होला त यो कोरोनाको सङ्कटको बिचमा? यसमा थुप्रै खालका मत विभेदहरू छन्, मत भिन्नताहरू पनि रहेका छन्, सुझावहरू पनि रहेका छन्। निषेधाज्ञा गर्यो किन गरेको भनेर प्रश्न गरिन्छ, निषेधाज्ञा खोल्यो कोरोनाको सङ्क्रमण बढेको छ किन खोलेको यो प्रश्न पनि बढेको छ। यो दुवै कुरालाई संयोजन कसरी गर्ने, दुवै कुरालाई संयोजन गर्दै काम कसरी चलाउने, एकजना जनस्वास्थ्यविद विज्ञको भनाइ यहाँ प्रस्तुत गर्दछौँ। कोरोना महामारी अहिले बढ्दो क्रममा छ। नेपालमा पनि सङ्क्रमितहरूको सङ्ख्या र मृतकको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। हामीले यो कोरोना भाइरससँग लामो यात्रा तय गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यो भएको हुनाले हामीले अब लकडाउन गरेर अथवा निषेधाज्ञा गरेर अघि बढ्न चाहिँ असम्भव छ। हाम्रो आर्थिक, सामाजिक, मनोवैज्ञानिक विभिन्न पाटाहरूमा लकडाउनले नकारात्मक असर दिएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको जनचेतना हो र विभिन्न सञ्चार माध्यममा, विभिन्न टोलहरूमा, विभिन्न बस्तीहरूमा, हरेक ठाउँमा, हरेक वर्ग, हरेक समुदायले कोरोना सङ्क्रमणबाट कसरी बच्ने, आफ्नो आफ्नो जनजीवन कसरी सुचारु गर्ने लगायतका उपायहरू चाहिँ हामीले खोजी गर्नुपर्छ र यसको विकल्प छैन। विश्वमा विभिन्न अध्ययनहरूले के देखाएको छ भने जुन देशमा सही तरिकाले मास्कको सङ्ख्या धेरैले गर्छन्, धेरै जनसङ्ख्याले गर्छ, ती देशमा कोरोना सङ्क्रमण नियन्त्रणमा आएको छ। र हामीले खास गरेर घरबाट बाहिर निस्कँदाखेरि सही तरिकाले नाक र मुख राम्रोसँग छोप्ने गरी सही तरिकाले हामीले चाहिँ मास्क चाहिँ लगायौँ भने कोरोना सङ्क्रमणबाट धेरै हदसम्म बच्न सक्छौँ। अहिले मैले देखिरहेको छु, टोलतिर, बस्तीतिर मैले विभिन्न ठाउँमा हेरेको छु, हेरेमध्ये धेरै करिब चाहिँ 30%ले चाहिँ मास्क लगाएको छैन भने बाँकी 30%ले सही तरिकाले मास्क लगाएको छैन। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, कोरोना भाइरस सबैभन्दा धेरै नाकबाट शरीरमा प्रवेश गर्छ, त्यसपछि मुखबाट अनि नगण्य रूपमा आँखाबाट। यदि हामीले नाकमुनि अथवा चिउँडोमुनि मास्क लगायौँ भने त्यसको कुनै पनि अर्थ छैन। त्यो भएको हुनाले हामीले नाक र मुख राम्रोसँग छोप्ने गरी कपडाको मास्क लगाउन सकिन्छ, सर्जिकल मास्क लगाउन सकिन्छ, N95 K95 मास्क पनि लगाउन सकिन्छ। आफ्नो क्षमता अनुसार र उपलब्धि अनुसार हामीले जुनसुकै मास्क लगाए पनि हुन्छ, तर सही तरिकाले लगाउनु पर्यो। र हामीहरूले भिडभाड नगर्ने, दूरी कायम गर्ने, बारम्बार हात धुने, सफा गर्ने, यी काम पनि हामीले निरन्तर गर्नुपर्ने हुन्छ। हामीले कोरोना पछिको यो नयाँ युगमा हामीले बाँच्नलाई हामीले सिक्नुपर्छ। त्यो बाँच्न सिक्नको लागि निकै सस्तो छ, एउटा चाहिँ 10 रुपियाँको मास्कले हामीलाई बचाउँछ। त्यो हुँदा हामी सबैले भविष्यमा
संक्रमण धेरै बढ्यो भने राज्यले अन्य स्टेप चाहिँ लिनुपर्ने अवस्था आउन सक्छ र त्यो अवस्था नआओस् भन्नको लागि हामी हरेक जनताले सही तरिकाले हामीले मास्क प्रयोग गरौँ, भिडभाड नगरौँ। यदि मात्रै गर्यौँ भने पनि कोरोना संक्रमण नियन्त्रणभित्र आउँछ। अस्पताल र जनस्वास्थ्यविद अनि डाक्टरहरूको कुरा त हामीले प्रस्तुत गरि नै हाल्यौँ। ती अहिलेको लागि यति महत्त्वपूर्ण कुराहरू हो कि हामीले अस्पतालहरूलाई चुस्त दुरुस्त राख्न सकेनौँ र चिकित्सा कर्मीहरूको मनोबल बढाउन सकेनौँ भनेदेखि कोरोनाको युद्धमा हामीले जित्न सक्दैनौँ। त्यसकारण उनीहरूको मनोबल उच्च राख्नुपर्नेछ। उच्च कसरी राख्ने? सानै काममा पनि मानिसको प्रशंसा गर्यो भने अथवा गरेको कामको सराहना गर्यो भनेदेखि त्यही काम गर्ने मानिसको मनोबल उच्च हुँदो रहेछ। त्यसको लागि ठुलो ठुलो पुरस्कार दिनुपर्ने, साह्रै ठुलो स्याबासी बनाइदिनुपर्ने, खादा माला लगाइदिनुपर्ने यो कुरा पनि होइन रहेछ। केवल गरेको कामको कदर मात्रै गरिदियो भनेदेखि पनि हामी नेपालीहरू प्रफुल्लित हुँदा रहेछौँ। हाम्रो सरकारले यो काम गरिरहेको छ, हामी आम मानिसहरूले यो काम गरिरहेका छौँ। यति एउटा प्रश्नको उत्तर मात्रै हामीले खोज्यौँ भनेदेखि पनि धेरै कुरा सुधार हुँदो रहेछ। तर हामी एकैपटक सुधार भन्ने बित्तिकै पुरस्कारको, सम्मानको, खादाको, मालाको यस्ता कुराहरूमा पुग्दा रहेछौँ। त्यहाँ नपुगिकन सामान्य कदर गर्ने बानी बसाल्न थालौँ भनेर आग्रह पनि गर्न चाहन्छौँ। यो सँगसँगै हामीले अब कोरोनाको सङ्कटको बिचमा दैनिक जीवन पनि सञ्चालन गर्नुपर्नेछ। यो दैनिक जीवन सञ्चालन गर्नको लागि हाम्रो सरकारी निकायहरू र गैर सरकारी निकायहरू अथवा सार्वजनिक रूपमा अनिवार्य रूपमा भेला हुनै पर्ने ठाउँहरू, ती ठाउँहरूलाई भौतिक दूरी कायम गर्नको लागि उपयुक्त हामीले बनाएका छौँ कि छैनौँ? कति सम्भव हुने काम पनि हामीले गरेका छौँ, कति सम्भव नहुने काम हामीले गरेका छैनौँ, अथवा असम्भवलाई सम्भव तुलाउनेतर्फ हामीले के गरेका छौँ, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। छोटो विश्राम लिँदैछौँ अहिले। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोरोनाको कहरलाई हामीले कसरी सामान्यीकरण गर्ने, यो प्रश्न महत्त्वपूर्ण रूपमा उठेको छ। कोरोना छ, यो सङ्कट पनि छ, त्रास भए सबै थोक छ, तर मानिसको जीवन पनि त छ नि। यो सँगसँगै आशा छ, यो सँगसँगै सपना छ, यो सँगसँगै गर्नै पर्ने अति जरुरीका कामहरू पनि रहेका छन्। त्यसैले भौतिक दूरी कायम गर्दै, मास्क लगाउँदै, बेला बेलामा साबुन पानीले या सेनिटाइजरले हात सफा गर्दै हामीले कायम गर्न थाल्नुपर्दो रहेछ। तर एउटा सानो उदाहरण जुन सरकारले सञ्चालन गरेको यातायात व्यवस्था कार्यालयको हामी दृश्य सहितको एउटा भनाइ राख्दैछौँ, जहाँ भौतिक दूरी कायम राख्नको लागि थाहा छैन, सम्भव छ कि छैन भनेर, हरेक व्यक्तिलाई थाहा छ यो राख्नुपर्छ भनेर, तर त्यहाँको पूर्वाधार हेर्दाखेरि त्यो भौतिक पूर्व दूरी कायम राखिएको छैन। त्यो राख्नको लागि सरकारले सामान्य काम गर्न सक्दथ्यो यो छ महिनाको बिचमा। जस्तो एउटा टोकन सिस्टम उसले लागू गर्न सक्दथ्यो। उसले त्यही ठाउँ जहाँ कुनै व्यक्तिको टोकन नम्बर आइसकेपछि एउटा स्पिकर या माइक मार्फत उसले सार्वजनिक रूपमा आह्वान गर्थ्यो सक्थ्यो अथवा उसले भन्न सक्थ्यो कि तपाईँ यो काम गर्न आउनुहोस् भनेर। त्यही एउटा स्वरको भरमा मानिसहरू पुग्दथे। तर अहिलेको यातायात व्यवस्था विभागको अवस्थितिलाई हेर्ने हो भनेदेखि सामान्य काम जहाँ लाखौँ रुपियाँ दैनिक कर उठ्छ त्यो ठाउँमा 5,000 एउटा स्पिकरसम्म पनि ल्याएर राखिएको छैन, एउटा टोकन सिस्टम पनि राखिएको छैन। के यो पैसा नभएर अथवा यो अलिकति अल्छीपनको एउटा उदाहरण हो अथवा हाम्रो भाव शून्यताको, विवेक शून्यताको अथवा कोरोनाको कहरको हामीले त्रास नबुझेको हो त? यो दृश्य सहितको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यो अहिले विशेष हामीले चाहिँ धेरै लामो समय सेवा प्रवाह बन्द भएर अहिले हामीले सेवा खुलाको अवस्थामा अस्तिको हामीले एक दिन एक चरण हामीले चाहिँ मास्क चाहिँ अनिवार्य गरौँ है सबैलाई भनेर सबै शाखालाई मास्क पनि मेरै निर्देशनमा मैले नि यहाँ हाम्रो चाहिँ जुन जिन्सी शाखा छ जिन्सी शाखालाई ल्याएर सबै शाखालाई मास्क दिने साबुन किनेर ल्याउने पनि साबुन पनि हामीले चाहिँ ल्याएर धाराको पानी पनि मोटर बिग्रिएको थियो मोटर किनेर ल्याएर मैले निर्देशन चाहिँ हिजो चाहिँ मैले अनुगमन गर्न पाइनँ त्यो तर चाहिँ त्यो साबुन धुने अनि मास्क साबुन चाहिँ त्यहाँ ल्याएर चाहिँ हात धोएर मात्र चाहिँ त्यहाँ जाने अलिकति हातबाट इन्फेक्सन नसरोस् भनेर कर्मचारीको सुरक्षाको हिसाबले पनि र अनि चाहिँ एउटा चाहिँ मैले अघि भने जस्तो मास्क चाहिँ अनिवार्य गरौँ भनेर सबैलाई मास्क चाहिँ सबैलाई मास्क सबै शाखालाई चाहिँ किनेर वितरण गर्ने हाम्रो जति बजेट छ सीमितताको रूपमा त्यतातिर लागौँ भनेर र चाहिँ अलि सावधानी अपनाऊ भनेर मैले सेवा प्रवाह आइतबारदेखि हुँदा शुक्रबारको दिन मैले यहाँ बोलाएर चाहिँ मैले त्यो खालको निर्देशन पनि दिएको हो र केही सावधान पनि आयो तर अब डिस्टेन्स सामाजिक दूरीको हिसाबले हेर्दा चाहिँ मैले पनि अघि हेरेँ हेर्दाखेरि त्यहाँनिर सामाजिक डिस्टेन्स चाहिँ कायम नभएको चाहिँ देखियो मैले स्वीकार गर्नुपर्छ यसमा हामीले कस्तो भयो भने कतिपय सेवाग्राहीलाई यसरी बसिदिनुहोस् न भन्दा पनि सेवाग्राहीले अलिकति रिसाइदिने तपाईँहरू यसो गरिदिने भन्ने नटेरिदिने समस्या चाहिँ छ मास्क त हामीले अनिवार्य चाहिँ हामीले गरेकै छौँ भनेका छौँ अनुगमन म गर्छु अब मैले चाहिँ म नयाँ आएको छु मैले भर्खर सेवा प्रभाव आएछ अनुगमन मैले चाहिँ मास्कको प्रयोग र चाहिँ यी कुराहरू सेफ्टी अपनाएको छ कि छैन भनेर अनुगमन गर्ने सोचमा छु म आज त्यही सिलसिलामा पनि अहिले मैले चाहिँ तपाईँसँग आउनुभन्दा यहाँ कुरा गर्नुभन्दा अगाडि म बाहिर गएको थिएँ यही शाखाभित्रै अरू हेर्दै थिएँ मैले प्रक्रिया बुझ्दैछु अब चाहिँ अलिकति केही कमी कमजोरी भएका होलान् हामीले अलिकति तयारी गर्न चाहिँ कमजोरी भएला यसले त म स्वीकार गर्छु तर हामीले यसलाई चाहिँ हामी चाहिँ पूर्ण रूपमा कसरी सुरक्षित हुन सकिन्छ भन्ने सन्दर्भमा हामीले तयारी गरेका छौँ त्यो तयारी कार्यान्वयन नभएको अवस्थामा पनि अब कार्यान्वयन हामी गर्छौँ अब यसमा सुधार हुन्छ भन्ने म यहाँलाई आग्रह गर्छु। केवल यो यातायात कार्यालयको मात्र होइन मालपोत कार्यालयमा गए पनि तपाईँ यस्तै दृश्य देख्नुहुनेछ। अन्य ठाउँहरू बैङ्कमा भयो र अन्य ठाउँहरू जहाँ जहाँ सरकारले पैसा उठान गर्छ ती ठाउँहरूमा तपाईँले गएर हेर्नु हो भने यस्तै ठेलमठेलको अवस्थामा बस्नुपर्ने हुन्छ। सरकारलाई लागेको छ कि आम मानिसको जीवन केही पनि होइन अथवा सरकारलाई लागेको छ कि कर्मचारीहरू सुरक्षित हुनुपर्छ तर पैसा तिर्न आउने आम मानिसहरू असुरक्षित भए पनि केही पनि फरक पर्दैन। के सरकारलाई यही कुरा लागेको यही नै कुरा लागेको भने जहाँ जनता दुःखी हुन्छन् जहाँ जनता संक्रमित हुन्छन् त्यो राज्य कसरी स्वस्थ हुन सक्छ सरकार? यो प्रश्न सरकारलाई रहेको छ। केवल यातायात कार्यालयको मालपोत कार्यालयको मात्र होइन तरकारी बजारको र सबैभन्दा भिडभाड हुने काठमाडौँको असनको कुरा गरौँ अथवा अहिले नै कुरा गर्ने हो भनेदेखि काठमाडौँका अथवा देशका मुख्य सहरहरू पोखरा बुटौल नेपालगञ्ज जनकपुर विराटनगर यी ठाउँहरू जहाँ जहाँ छन् त्यहाँ के भौतिक दूरी कायम गरिएको छ? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। असनकै कुरा गर्ने हो भने न्यू रोडकै कुरा गर्ने हो भनेदेखि त्यहाँ भौतिक दूरी कहाँनिर कायम गरिएको छ? एउटा सटर र अर्को सटर जोडिएको छ र ती हरेक सटरको बिचमा प्रतिस्पर्धा छ ग्राहक तान्नको लागि र ग्राहकहरू गइरहेका छन् कसरी जाने भौतिक दूरी कसरी कायम गर्ने? यो दृश्यसहितको भनाइले पनि धेरै कुरा पुष्टि गर्दछ। लकडाउनको अगाडि पछाडि भन्दाखेरि लकडाउन अहिले खोलेको त होइन यो होइन त्यही पनि अहिले केही मतलबै छैन हामी पसल खोले मनले नमानेर मात्रै खोल्ने हो व्यापार खास व्यापार त चलेकै छैन नि तपाईँ बाटो हेर्नुहोस् सुनसानै छ खालि अरू मान्छे पनि आउनु डराउँछ नि बजारमा आउनलाई त त्यही हो व्यापार खास भएकै छैन चलेको छैन व्यापार त यो नबुझेर त होइन बुझ्नु त बुझे हो अब त घरमा कति बस्न सकिन्छ र होइन
बस्दा बस्दा धेरै भयो नि अब पसलमा बाल तिर्नु पर्यो सबै कर तिर्नु पर्यो सबै हेर्नु पर्यो नि त्यसको हिसाबले पनि त केही होला कि भन्ने आशले मात्र आउने हो त्यो सुरुमै यस्तो हिसाबले गरिदिएको भए धेरै राम्रो हुन्थ्यो कन्भिनियन्ट पनि हुने थियो अब अहिले बिचमा आएपछि सबैले अन्युअल भयो भने अब के गरौँ के गरौँ एउटा खोलेको छ एउटा नखोले हामी पनि खोलौँ केही भन्यो भने बन्द गर्नुहोला भन्ने जस्तो हिसाबले अहिले सबै त्यसै खोलिरहेको छ नियम ल्याएको त ठिकै छ तर त्यसमा चाहिँ लागु भएन क्या नियम त्यो अब तालिकाले दिएछ त्यसमा चाहिँ अलिक मिलेन जस्तो लाग्छ जस्तै पसल यो जुत्ता पसल भयो एउटा अर्को पसल भयो एउटा फेरि अर्को पसल भयो एउटा बन्द भयो फेरि अर्को खुलिरहेको हुन्छ त्यही भएर पनि नमिल्ने जस्तो भयो कि अब टाइमिङ मिलाउनु पर्छ अफिस आवर जस्तै त्यसरी मिलाइदिए भए हुन त ठिकै थियो अब जस्तै अब यो घेरागुरीहरू भयो 11 बजेसम्म खुल्ने त्यसपछि बन्द गर्ने भनेर भनिरहेको थियो अब मान्छेले अब 11 बजेसम्म होइन दिनभरि नै खोलिरहेको छ खास हाम्रो पनि यही हो अब 11 बजेसम्म खुल्ने भने डे हो तर सबैले खुलेको हिसाबले हामीले पनि खुलिरहेकै छौँ अहिले अब भन्यो भने अब सबैले गर्यो भने हामीले पनि गर्नै पर्ने अब होइन हामीले यस्ता संरचना बनाएका रहेछौँ अथवा हामी यति अल्छी रहेछौँ कि मलाई सम्पूर्ण चाहिने अर्को व्यक्तिलाई केही पनि नचाहिने यो सरकारले स्वयंले पनि पूर्वाधार बनाउँदाखेरि अथवा तत्कालको लागि अल्पकालीन पूर्वाधार निर्माण गर्न सकिने ठाउँमा समेत पनि उसले पूर्वाधार बनाएको छैन भौतिक दूरी कायम मिल्ने गरी भने अरूलाई के भनेर आलोचना गर्ने अरूलाई के भनेर टिप्पणी गर्ने यो प्रश्न बडा गम्भीर किसिमको प्रश्न रहेको छ कर असुलिन्छ भनेदेखि करदाता करदातालाई सरकारले भगवान् मानेको कि करदातालाई सरकारले आम मानिस मानेको यो प्रश्न पनि सरकारले उत्तरले होइन कामले दिनुपर्नेछ तर त्यसो नगरिकन यस्तै खालको विलखबन्दको अवस्था रहिरहने हो भने कोरोनाको सङ्क्रमण देशभरका अधिकांश ठाउँमा अहिले निषेधाज्ञा खुला भएसँगै खुकुलो भएसँगै मानिसहरूको जमघट हुन थालेको छ सरगर्मी बढ्न थालेको छ सङ्क्रमण पनि झन् बढ्छ कि भन्ने चिन्ता र भए पनि बढ्न थालेको छ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार